हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वंदे शिवं तं प्रकृतेरनादिं प्रशान्तमेकं पुरुषोत्तमं हि स्वमायया कृत्स्नमिदं हि सृष्ट्वा नभो वदन्तर्बहिरास्थितो यः। श्रीकृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुंद। लक्ष्मीपते के सब वासुदेव। लक्ष्मीपते के सब वासुदेव। श्री शिव महापुराण श्रवण गर्दै गर्दै आज तपाई हामी आजको नयाँ भाग 27 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरु, विशेष हामीले श्री शिव महापुराण निरन्तर श्रवण गर्दै आइरहेका छौं र हामीले श्रवण गर्दै गर्दै अगाडि बढ्ने नै छौं। प्यारा भक्त भागवतहरु, हामी श्रवण गर्दै आउँदा रुद्र संहिताको सृष्टि खण्डमा छौं। यतिखेर विशेष यहाँनेरि ब्रह्माजीले नारदजीलाई पूरा यी कथा प्रसंगहरू श्रवण गराउँदै हुनुहुन्छ। नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यही कथा श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरु, भगवान भोले बाबाकै कृपाले गर्दा भगवान भोले बाबाको मन्दिरमा आफूले लगाएको कपडा जलाएर त्यहाँ उज्यालो बनाएकै कारणले गर्दा अब यहाँ कुबेर पदलाई प्राप्त गरेका कथाहरू हामीले यहाँनिर श्रवण गर्दैछौँ। प्यारा भक्त भागवतहरु, धनका मालिक बनाइदिनु भयो भगवान भोले बाबाले। ल हेर्नुहोस् त, त्यही कथा हामीले यहाँ श्रवण गर्दै थियौँ हिजो, र हिजोको कथा श्रवण गर्दै गर्दा आज त्यही कथा बीचबाट अगाडि बढ्दैछ। हजुरहरूले यो बीचबाट बुझ्नु भएन भने अघिल्लो भागलाई पनि श्रवण गर्नुहोला। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, जो राजा दम ज्यादै प्रसन्नतापूर्वक सबैतिर शैव धर्मको प्रचार गर्न थाले र उनलाई पराजित गर्ने साहस कसैमा पनि थिएन त्यो समयमा, जसले भगवान भोले बाबाको सेवा आराधना उपासना गर्दछ। प्यारा, भोले बाबाको जसले आराधना गर्दछ उसलाई आँखा उठाएर हेर्न सक्ने शक्ति कसको हुन्छ र? ल हेर्नुहोस्, उनलाई सबै शिवालयमा देवदान गर्ने बाहेक अन्य केही कुरामा चासो रहँदैन थियो। कसलाई? राजा दमलाई। ल हेर्नुहोस्, राजा दम यस्ता हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा उहाँले आफ्नो राज्यका सबै अगुवालाई बोलाएर शिवको मन्दिरमा अनिवार्य रूपमा बत्ती बाल्नु पर्ने परम्परा उहाँले चलाउनु भयो। किन भन्दा उहाँले बुझ्नु भएको छ कि भगवान भोले बाबाको महिमा कति रहेको छ। ल हेर्नुहोस्, धर्मको रक्षा गरियो भने नि आफ्नो पनि पद ओहदामा वृद्धि भएर जान्छ। धर्मको रक्षा गरियो भने सबैको हाई हाई भइन्छ। धर्मको रक्षा गरियो भने मृत्यु पछाडि पनि हाम्रो हाई हाई भइरहन्छ। मृत्यु पछाडि पनि हामीले त्यो नरकको यातना सहनु पर्दैन। मृत्यु पछाडि हामीले अन्त्ययामति सागति, अन्तिममा मृत्युको समयमा जसको स्मरण गर्दै त्यहाँलाई त्याग गर्दछौँ हामी त्यही प्राप्त हुन्छौँ। सबैले भनौँ हर हर महादेव। आजीवन यही धर्मको पालना गरेकाले राजा दमले धेरै धर्म कमाए। प्यारा भक्त भागवतहरु, अन्तिममा मृत्यु पछाडि अलकापुरीका अधिपति भए। ल हेर्नुहोस् त, यसरी शिवका थोरै मात्र पूजा वा आराधनाले पनि समय अनुसार शोचनीय फल दिने भएका कारणले गर्दा सुख प्राप्त गर्ने अभिलाषा भएकाहरूले अनिवार्य रूपमा शिवको कीर्तन गर्नुपर्दछ, शिवको पूजन गर्नुपर्दछ। जो दम पहिले ज्यादै नास्तिक भए तापनि नैवेद्य चोर्नका लागि आफ्नो कपडा जलाए। हेर्नुहोस् प्यारा भक्त भागवतहरु, हैन? त्यो कथा हामीले अगाडि श्रवण गरेका छौँ। भोकै थिए नि त उनी, हैन? पहिले त
अब गुणनिधि नाम भएका उनी थिए। पछाडि फेरि त्यही प्रभावले गर्दा राजाको छोरा भएर यी जन्मिएका छन्। हामीले त्यो कथा पढिसकेका छौँ प्यारो भक्त भागवतहरू, त्यो कथा हामीले सुनिसकेका छौँ। ल हेर्नुहोस्, उनी कलिङ्ग राज अरिन्दमका पुत्र भएका थिए। उनको नाम दम थियो। प्यारो भक्त भागवतहरू, शिवलोक गए। पछाडि फेरि उनी यो मृत्युलोकमा आउँदाखेरि उच्च खानदानमा, उच्च जुन खानदान थियो राजाको, होइन, त्यहाँ धार्मिक थिए राजा पनि, फेरि नास्तिक थिएनन्। हामीले पनि केही पुण्य आर्जन गरेका छौँ भने धार्मिक परिवारमा, आस्तिक परिवारमा भोलि हाम्रो जन्म हुन सक्छ। प्यारो भक्त भागवतहरू, हाम्रो पुण्य समाप्ति भयो भने, मोक्ष भयौँ भने त भइहाल्यो, फेरि जन्म नै पर्दैन। यदि हामीले पुण्य मात्र प्राप्त गरेका छौँ र स्वर्ग प्राप्त गरियो अथवा कहीँ हामीले चाहिँ गइयो, सुख शैल भोगियो भने भोलि फेरि हामीले मनुष्य भएर आउँदाखेरि धार्मिक परिवारमा आउँछौँ, हामी पनि धार्मिक बन्दछौँ, अनि फेरि हाम्रो जीवन सुध्रिन्छ। हेर्नुहोस्, हामीले पापै मात्रै गरियो, खराबै गलतै मात्रै सोचियो, अरूको अहित मात्र सोचियो भने हामी दुष्ट कुलमा भोलि आउनुपर्ने हुन्छ। जहाँ नास्तिक, यो भगवान् भनेको के, भगवान् सगवान मान्नु पर्दैन, होइन, यसो भन्छन् नि, अलिकति थोरै धन सम्पत्ति भयो भने केही पनि चाहिँदैन भन्छन्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यस्तोमा हामी जन्मनुपर्छ भोलि। अनि प्यारो भक्त भागवतहरू, अनि हामी फेरि यसो कोहीको भक्त बनिहाल्यो भने पनि सबै कपी गर्नेवालाको भक्त बनिन्छ भोलि फेरि। हेर्नुहोस्, राम्रो कुरा छानी छानी दुःख गरी गरी शास्त्र आदिबाट निकालेर कुराहरू सुनायो, वास्ता गर्दैनन् व्यक्तिहरूले। त्यही कुरालाई 1-2 घन्टा पछाडि अरूले कपी गरेर लगाइदिन्छ, त्यहीँनिर व्यक्तिले वास्ता गर्छन्। ल हेर्नुहोस्, त्यस्तो भइरहेको छ नि आजभोलि, होइन, हरेक माध्यममा, हरेक ठाउँमा त्यस्तो भइरहेको छ। मरिमरि खोज गरी गरी गऱ्यो, कसैले हेर्दैन, फेरि राम्रो बोलेको कसैले पनि हेर्दैन, होइन। हामीले अब कथा भन्छौँ अथवा हामीले चाहिँ चाडपर्वका बारेमा राम्रो कुरा, राम्रो टपिक राखेको छ, राम्रो बोलेको छ भने कसैले त्यहाँ वास्ता गर्दैन। फेरि अलिकति उटपट्याङ, ए आजै हुँदैछ, यस्तो हुँदैछ भन्यो भने अनि त सबै मान्छे त्यतै जान्छ। ल हेर्नुहोस्, अनि हेर्छन् फेरि मजाले, अनि त्यस्तैको भक्त बनिन्छ। सबले भनौँ हर हर महादेव, अनि हाम्रो कल्याण त गयल भइस पानीमै। ल अनि भोलि जाने नर्कमा। प्यारो भक्त भागवतहरू, त्यसैले सही कुरा के हो, सही कुरालाई मात्रै हेरौँ। प्यारो भक्त भागवतहरू, सुनौँ त्यस्ता कुरालाई मात्रै। त्यसैले यहाँ धेरै अब त्यस्ता हुन्छ नि, कलिजुगमा चाहिँ अब एउटा धर्मको नाम लिएर व्यापार गर्ने व्यक्तिहरू पनि छन्, होइन, धर्मको नाम लिएर नि यसो गर उसो गर भन्नेहरूलाई आफूले चाहिँ आचरण नगर्ने, होइन, अरूलाई चाहिँ मासु नखाऊ भनेर हिँड्ने, आफै मासु खाएर हिँड्ने, होइन, अरूलाई चाहिँ एकादशीको व्रत गर भन्ने, एकादशीको दिनमा के गर्दै हुनुहुन्छ त गुरु भनेर फोन गरेर भने चामलको भात एकदम मुखमा लगाइराख्नु भएको छ। ल हेर्नुहोस्, हो त्यस्तैको भक्त बनिन्छ पछि, अनि गइस भाइ पानी, अनि गयो नर्कमा। ल हेर्नुहोस्, अरूलाई यसो गराए भनेर भनिदिने, आफू चाहिँ छैन। ल हेर्नुहोस्, आफू चाहिँ कुशासनमा बसेर पूजा गर्नुपर्छ भनेर भनिदिने, पूजै गर्दैन बिहान बेलुका। फेरि ल धेरै धर्मको उपदेश दिने गुरुहरूलाई विचार गर्नु होला, बिहान बेलुका पूजै गर्दैनन् धेरै। आफू चाहिँ अरूलाई धर्म गर्नुपर्छ भन्दै हिँडो, आफू चाहिँ छैन। स्वयं आफूले गर्दैन अनि अरूलाई भन्छ भने उसले अरूको उद्धार गर्छ, अरूको कल्याण गर्छ, गर्दैन। मुख पनि नधोइकन बिहान व्यासमा बस्ने गुरुहरू पनि हुन्छन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, फेरि त्यहाँ हामीले अरूको विरोध चाहिँ गर्नु हुँदैन, तर हामीले त्यस्तो चाहिँ हुनु हुँदैन भनेको। अब यहाँ त धेरैजनाले ब्राह्मणले पनि सुन्दै हुनुहुन्छ कथा। फेरि म त अब डाइरेक्ट भन्ने हो, अब भयो हुन्छ नभए सन्छ, होइन, कुरा त्यो। अब सही कुरालाई समात्नेले समात्नुहुन्छ, नसमात्नेले समात्नुहुन्न, त्यो कुरै सिध्यो। प्यारो भक्त भागवतहरू, त्यो कुरा हो। अब यहाँनिर हेर्नुहोस् त, यहाँ नक्कल गर्ने, सबै यहाँ नक्कल गर्ने के चलन छ क्या अचेल नि। अरूको नक्कल गरिदियो, हामीले पोरपोराउँदै पराउँदै लगाएको हुन्छौँ नि, धेरै कुराहरू युट्युबमा पनि लगाएको छौँ। त्यही कुरालाई हेरिदियो अनि उताबाट कपी गरिदियो, के गरिदियो, बिगारिदियो, तोडमोड गरेर नि। अनि हामीले एउटा भनेको छ भने 7वटा भनिदियो, हामीले 7वटा भनेको छ भने 8वटा भनिदियो, अनि त्यहाँबाट सकियो नि, होइन। अलिकति अलग त गर्नु पऱ्यो, त्यसलाई कपी गरेर अलग गरिदिन्छन्, अनि त्यहाँबाट सबै तोडमोड गरिदियो, सकियो नि। अनि त्यहीलाई फलो गऱ्यो, त्यसलाई उ गऱ्यो, सकियो नि।
ल हेर्नुहोस्, त्यो चाहिँ हामीले पटक्कै नगरौँ। त्यस्तो धेरै भेटिएको छ। अनि हामीले सही कुरा शास्त्रबाट निकालेर सही कुरा भन्छौँ, सही कुरा लगाएको हुन्छ नि, थोरै भए पनि निकालेर प्रमाणसहित केही कुराहरू भनेर। अनि त्यहाँ चाहिँ फेरि युट्युबमा पनि हेर्नुपर्छ, भ्यू आएको हुँदैन नि फेरि राम्रो कुरामा, कहिले आउँदैन राम्रो कुरामा भ्यू। राम्रो बोलेको छ, राम्रो तरिकाले बोलेको छ। अहिले पनि यहाँ धेरै विद्वान गुरुहरू बाहिर बसिराख्नु भएको छ होइन। अब उहाँहरू आउनुहुन्न बाहिर, उहाँहरूमा धेरै ज्ञान छ, अथाह ज्ञान छ, तर अलिअलि उटपटाङ त्यो ज्ञान नभएको उनी छचल्किन्छ क्या बाहिर नि, छचल्किन्छ। बोले राम शब्दको रूप चला त भनौँ भने आउँदैन फेरि। ल हेर्नुहोस्, राम शब्दको रूपै चलाउन आउँदैन। ल हो त्यस्ताहरू हुन्छन्, त्यसबाट अलिकति बुझ्नुपर्छ। सबै जान्ने त कोही पनि हुँदैन, तैपनि हामीले हेर्दै जाँदाखेरि बुझ्नुपर्ने हुन्छ। सबले भनौँ हर हर महादेव होइन, नम भन्न पनि जान्दैन होइन, ओम भन्न पनि जान्दैन। ओम त भन्छन् लगभग, नम पनि शुद्ध भने आउँदैन कि कुरा त्यस्तो हुन्छ। ओम नमो भगवते वासुदेवाय नमः भने हुन्छ। अनि हामीले पनि त्यो कहिलेकाहीँ सुन्दाखेरि झन्डै फुत्तै त्यही भनिदिइहाल्ने हुन्छ कि, त्यो त भएन, त्यो त अशुद्ध भयो। फेरि ओम नमो भगवते वासुदेवाय मात्रै हो फेरि भन्नुपर्ने छ। यी धेरै कुराहरू हुन्छन् प्यारा भक्त भागवतहरू। त्यसैले यी सबै शुद्ध कुरालाई हामीले पक्रियौँ, शुद्ध विचार लिएर हामी अगाडि हिँडौँ। यसो भयो भने राम्रो हुन्छ। ल हेर्नुहोस् त, यहाँनिर जो राजा दम हुनुहुन्थ्यो, उहाँ राजा दमले चाहिँ के गर्नुभयो त भन्दा शिवको प्रचार गर्नुभयो। अब यहाँनिर नि प्यारा भक्त भागवतहरू, आफ्नो धर्मतिर लगाउनका लागि व्यक्तिहरूले छद्म भेष धारण गरे हुन्छन् धेरैले, छद्म भेष नि। अनि आफ्नो धर्मतिर आकर्षित गर्नका लागि छद्म भेष होइन, चन्दन टिका पनि सही लगाएको हुँदैन नि, ती कुराहरू पनि हुन्छ। ती कुराहरूलाई पनि हामीले फलो गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, छद्म भेष धारण गरिसकेपछि त कुन हो के हो होइन, ती कुराहरू हुन्छ नि त। त्यसैले यहाँनिर जुन सनातन हो, भगवान् शिवजी हुनुहुन्छ सनातन भनेकै, र त्यही धर्मलाई तोडमोड गरेर यहाँ अनेकौँ धर्महरू बनाएका छन्। अहिले हेर्नुहोस्, अनेकौँ सम्प्रदायहरू बनाएका छन्। अनि आफ्नो सम्प्रदायको प्रचार गर्नको लागि छद्म भेष धारण गरेका छन्। सही चन्दन सही तिलक पनि लगाउँदैनन् उनीहरूले। हेर्नुहोस्, त्यहाँबाट हामीले बस्नुपर्छ। र यो मार्ग हो, यता लाग उता लाग भनेर व्यक्तिहरूले भने हुन्छन्। यो अलिकति मैले यो धेरै कुरा यताउता सुने, धेरै कुरा, त्यही भएर आज मैले हजुरहरू समक्षमा यो कुराहरू राखेको। यसमा अन्यथा हजुरहरूले पक्कै पनि लिनुहुन्न, र सही कुरा के हो त्यसलाई पक्रिएर मात्र हजुरहरू अगाडि बढ्नु होला, यही म अनुरोध गर्दछु। अब हाम्रो त भन्ने काम हो, गर्ने त हजुरहरू मभन्दा जान्ने हुनुहुन्छ होइन, कुरा त्यो हो। अब यहाँ हेर्नुहोस् त, राजा दम उहाँले कुनै पनि भगवान् यहाँ यताउता केही पनि भन्नुहुन्न थियो, कसैलाई विरोध गर्नुहुन्न थियो प्यारा भक्त भागवतहरू। आशुतोष जो छिटै प्रसन्न हुनेवाला देवता हुनुहुन्छ नि भगवान् भोले बाबा, उनी हाम्रा प्यारा भोले बाबा। ल हेर्नुहोस् त, अब त्यही नैवेद्य चोर्नका लागि आफ्नो कपडा जलाए त कल्याण भयो त। ल हेर्नुहोस् त, राजा हुन पाए त कलिङ्ग देशको। प्यारा भक्त भागवतहरू, उनको मन सधैँ धर्ममा मात्र लाग्न थाल्यो, र त्यसैको प्रभावले उनी दिक्पाल पनि भए। अब यहाँनिर भन्दै हुनुहुन्छ, कसले ब्रह्माजीले कसलाई नारदजीलाई, अब तिमी शिव र कुबेरको मित्रताको विषयमा सुन। कसले भन्नुभयो? ब्रह्माजीले भन्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। यसको बारेमा सुन, ब्रह्माजी के भन्नुहुन्छ त, पादमे कल्पे पुरा ममः पुरा ब्रह्मणो मानसात् सुतात् पुलस्त्याद विश्रवा जज्ञे तस्य वै श्रवणः सुतः तेने यमलका भुक्ता पुरी विश्वकृता कृता आराध्य त्र्यम्बकं देव मत्युग्र तपसा पुरा। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, ब्रह्माजीले भन्दै हुनुहुन्छ, शिव र उनी श्री शिव र कुबेरको मित्रता कसरी भयो त। ल अब यिनै राजा दम, कलिङ्ग देशको राजा होइन, यिनै दिक्पाल भए, तर शिव र कुबेरको मित्रता के हो त यो? यहाँनिर बताउँदै हुनुहुन्छ, यो पद्मकल्पको कुरा हो। हे नारद, मेरो मानस पुत्र पुलस्त्यका छोराका रूपमा विश्रवा र विश्रवाको पुत्रका रूपमा वैश्रवण यानी कि के कुबेर उत्पन्न भए। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू,
उनी प्राचीन कालमा ज्यादै कठोर तपस्याका माध्यमद्वारा शिवको आराधना गरेर अलकापुरीको अधिपति भए। जब त्यो कल्प सकिएर मेघवाहन कल्प आरम्भ भयो, त्यस समयमा उनी यज्ञदत्तका पुत्र थिए। दीपदानबाट प्राप्त हुने शिवभक्तिको प्रभावका विषयमा जानेपछि उनी काशीमा गएर एकाग्रतापूर्वक तपस्या गर्न थाले। सबले भनौँ हर हर महादेव। उनले यसरी 10,000 वर्षसम्म तपस्या गरेपछि उमासहित शिव कुबेरको अगाडि आउनुभयो। ल हेर्नुहोस्, कुबेर आफ्नो मनलाई शिवलिङ्गमा एकाग्र गराएर अटल भावले बसेका थिए। उनले यसरी आफ्नो ध्यान गरेको देखेपछि भगवान शिवजीले भन्नुभयो, के भन्नुहुन्छ भगवान भोले बाबाले? ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, उहाँले भन्नुभयो, म तिमीलाई वरदान दिन तयार छु। हे कुबेर, के छु? म वरदान दिनका लागि तयार छु। अब यहाँ भन्नुहुन्छ भगवान भोले बाबाले, तिमी आफ्नो अभिलाषा बताऊ। यस प्रकारको आवाज सुनेर आँखा खोले कुबेरले। उनले आफ्नो अगाडि शिवलाई देखे। भगवान शिवको तेज ज्यादै कडा भएकाले त्यो सहन गर्न नसकेर उनले आफ्ना आँखा बन्द गरे। आफ्नो कल्पनाभन्दा बाहिर रहनुभएका शिवसँग भन्न लागे, मेरो आँखालाई त्यो शक्ति दिनुहोस् प्रभु। आँखालाई शक्ति दिनुहोस् कि मैले तपाईँलाई हेर्न सकौँ प्रभु, जसबाट मैले हजुरको दर्शन गर्न सकौँ। किनकि हजुरको दर्शन नै मेरा लागि सबैभन्दा ठुलो वरदान भएकाले मलाई यो बाहेक अन्य वरको कुनै औचित्य छैन प्रभु। कसले भन्नुभयो? कुबेरले। कुबेरका यस्ता कुरा सुनेपछि शिवले आफ्नो हत्केलाले कुबेरलाई छुने बित्तिकै उनलाई देख्ने शक्ति प्राप्त भयो। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, छुने बित्तिकै ल कृपा भइगयो। यसरी देख्ने शक्ति पाएपछि ती यज्ञदत्तका पुत्रले, कसले? यज्ञदत्तका पुत्रले पार्वतीलाई एकोहोरो भएर हेर्न लागे। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, कसलाई हेर्न थालेछन्? पार्वतीलाई। उनले मनमा नै सोच्न थाले कि भगवान शिवसँगै रहने यी सुन्दरी चाहिँ को होलिन्? को होलिन् त यी सुन्दरी? अब उनले सोच्न थालेछन् प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस् है, भगवानसँगै रहने यति राम्री सुन्दरी, यिनले मेरो भन्दा कठोर तपस्या पक्कै पनि गरिन् होला, त्यसैले त भगवानको सानिध्यतामा रहन पाएकी छन्। यिनको यो रूप र सौभाग्य र यो अतुलनीय शोभा सबै के छ आश्चर्यजनक रहेको छ। उनले पटक पटक यस्तो कल्पना गर्दै ज्यादै डाहा सम्पन्न आँखाले पार्वतीलाई हेर्न लागे। उनको देब्रे आँखा फुट्यो त्यसरी हेर्दा हेर्दै। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यसैले कसैलाई डाहा भावले हेर्नु हुँदैन। कसैले केही प्रगति गर्दैछन् भने उसको डाहा गर्नु हुँदैन, तर उसले प्रगति कुन हिसाबले गर्दैछ? अरूको नक्कल गरेर गर्दैछ कि अरूको चोरेर गर्दैछ कि होइन? हो त्यसमाथि फेरि हेर्नु पर्दछ। कोही व्यक्तिहरू धनी भयो भनेर उसको डाहा गर्नु हुँदैन, होइन? कोही व्यक्तिहरू अगाडि बढ्यो भनेर डाहा गर्नु हुँदैन, तर उसले त्यो प्राप्त गरेको धन कोहीबाट लुटेर त ल्याएको छैन, होइन? कोहीबाट उसले चाहिँ अपराध गरेर त ल्याएको छैन। हो त्यस्तो छ भने उसलाई डाहा मात्र होइन, उसलाई चाहिँ फेरि कारवाही पनि गर्नुपर्दछ। सबले भनौँ हर हर महादेव। त्यस्ता नक्कलीहरूबाट चाहिँ हामीले बस्नु पर्दछ। ल हेर्नुहोस्, त्यस पछाडि अब यहाँ पार्वतीले श्री महादेवसँग भन्न लाग्नुभयो। पार्वतीलाई अब त्यसरी तिनले सोचिसकेपछि आँखा त फुट्यो। पार्वतीले भन्नुभयो, यो दुष्ट तपस्वीले एकपटक मतिर हेरेर के भनिरहेको छ? महादेव, हे स्वामी, हजुरले मेरो तपस्याको तेज प्रकट गराइदिनुहोस्। पार्वतीका यस्ता कुरा सुनेर शिवजीले हाँस्दै भन्नुभयो, ये तिम्रा पुत्र हुन्, छोरा हुन्। यिनले तिमीलाई ईर्ष्यालु आँखाले हेरेको नभएर तिम्रो तपस्याको वर्णन गरेका थिए। के गरेका थिए? कसरी तपस्या गरेकी होलिन्? यिनले पक्कै पनि कठोर तपस्या गरेकै कारणले गर्दा यी देवादिदेव महादेवसँग बस्न पाएकी छन्। यो भावले तिमीलाई हेरेका हुन्। भगवान भोले बाबाले भन्नुभयो। पार्वतीसँग यस प्रकारका कुरा गरेपछि शिवले फेरि ती तपस्वीसँग भन्नुभयो, म तिम्रो तपस्याबाट ज्यादै सन्तुष्ट भएँ, त्यसैले तिमीलाई वरदान दिन आएको हुँ। तिमी धनको अधिपति र गुह्यकहरूको राजा हुनेछौ। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, आशीर्वाद दिनुभयो कसले? भगवान भोले बाबाले। किनभने तिमीले कठोर तपस्या गरेका छौ, मेरो भक्त बनेका छौ। यो जन्ममा मात्र होइन, अनेक जन्ममा तिमीले गरेका छौ। यक्ष, किन्नर तथा राजाहरूको पनि राजा भएर धर्मात्माहरूको तिमीले पालन र सबैलाई धन दिने तिमीले काम गर्नु। जसले
तिम्रो नाम उच्चारण गर्छ उसलाई धन दिनु, अथवा तिम्रो चाहिँ जसले सेवा आराधना पूजा गर्दछ तिम्रो पूजा गर्नु नै मेरो पूजा गर्नु हो। ल हेर्नुहोस् है, सबैलाई धन दिने तिमी हुनेछौ। भगवान भोले बाबाले भनिदिनु भयो, मसँग तिम्रो अटुट मित्रता हुने भएकाले म सधैँ तिम्रो नजिकमा रहनेछु। त्यसैले तिम्रो पूजा भयो भने त मेरो पनि हुने भयो नि त। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, तिमीमा प्रेम भाव बढाउनका लागि म अलकापुरीको नजिकमा बस्नेछु। आऊ यी पार्वतीका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर, किनकि तिम्री माता हुन्। सबले भनौँ हर हर महादेव। कसले भन्नुभयो? भगवान भोले बाबाले भन्नुभयो। कसलाई? कुबेरलाई। यसरी भनिसकेपछि ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, हे नारद, यज्ञ दत्तका पुत्रलाई यस्तो वरदान दिएपछि शिवले पार्वतीसँग भन्नुभयो, यी तिम्रा पुत्र भएकाले तिमीले यिनलाई कृपा गर, कृपा गर हे देवी। शिवका यस्ता प्रकारका कुरा सुनिसकेपछि पार्वती माताले तपस्वीसँग भन्नुभयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हे तपस्वी को थिए? तपस्वी चाहिँ हे वत्स कुबेर थिए नि त। भगवती पार्वतीले भन्दै हुनुहुन्छ, भगवान शिवमा तिम्रो सधैँ भक्ति भाव रहिरहोस्। के भन्नुभयो? वत्सते निर्मला भक्तिर भवे भवतु सर्वदा, भवै कपिङ्गो नेत्रेण वामेन स्फुटितेन। माता पार्वतीले भन्नुभयो, तिम्रो देब्रे आँखा फुटेकाले तिमी एउटै पहेँलो आँखा सम्पन्न हुनेछौ। मेरो रूपको ईर्ष्या गरेकाले तिम्रो नाम के हुनेछ? कुबेर हुनेछ। सबले भनौँ हर हर महादेव। यसरी कुबेरलाई वरदान दिनु माता पार्वतीले, र शिव र पार्वती आफ्नो धाममा जानुभयो, आफ्नो धाममा पाल्नुभयो। हे नारद, शिवसँग कुबेरको मित्रता भएकाले कैलाश पर्वत अलकापुरीको नजिकमा रहेको छ। कसले भन्दै हुनुहुन्छ? ब्रह्माजीले नारदजीलाई भन्दै हुनुहुन्छ, अब कुबेरको तपस्याको बलका आधार यहाँनिर शिव कैलाश जानुभएको प्रसङ्ग सुन। भगवान शिव कुबेरलाई रत्नहरूको अधिपति हुने वरदान दिनु। त्यस पछाडि वरदान दिएर कैलाश जानुभएपछि उहाँले मनमा नै विचार गर्नुभयो, जसले ब्रह्माका आँखी भौँको बीचबाट उत्पन्न भएर संहारको काम गर्छन्, ती रुद्र मेरो यथार्थ रूप भएकाले म उनैको स्वरूप धारण गरेर गुह्यकहरूको बसोबास भएको कैलाश पर्वतमा जान्छु र उनीहरूकै जस्तो रूप धारण गरेर कुबेरको मित्र बनेर त्यो पर्वतमा आनन्दसँग बसेर कठोर तपस्या गर्नेछु। श्री शिवजीले यो सोच्नुभयो। शिवजीको यस प्रकारको चिन्तन, शिवजीले यस्ता प्रकारको चिन्तन गर्नुभयो। यति चिन्तन गरेर ती रुद्रले कैलाश जान उत्साहित हुँदै डमहरू बजाउनु भयो। त्यो सबैलाई अति उत्साहित बनाउने ध्वनि तीनवटै लोकमा गुन्जिन थाल्यो। होला हेर्नुहोस्, भगवान भोले बाबाले के गर्नुभयो? डमर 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 डमरू बजाउनु भएछ नि त। त्यो अत्यन्तै गम्भीर आवाजले सुन्नेलाई आफूतिर आकर्षित गरिराखेको थियो। केले? त्यो आवाजले, के को? डमरूको आवाजले। त्यो ध्वनि सुनेर सबै देवता ऋषि लगायत म र विष्णु पनि त्यहाँ आइपुग्यौँ। कसले भन्दै हुनुहुन्छ? कसले भन्दै हुनुहुन्छ यो कुरा? यो कुरा ब्रह्माजीले भन्दै हुनुहुन्छ। कसलाई? नारदजीलाई। मैले पनि सुने, तीनै लोकमा गुन्जियो नि त। यो त डम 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 डमरू बज्यो। ल हेर्नुहोस्, हामी सबै त्यहाँनिर आयौँ। त्यो ध्वनि सुनेर ब्रह्मा विष्णु सबै यहाँनिर भनिएको छ, तत्श्रुत्वा विष्णु ब्रह्माद्या सुरास मुनयस्तथा आगमा निगमा मूर्ता सिद्धा जगमुस्स तत्र वै। देवता ऋषि मूर्तिमान आगम निगम सिद्ध सबै त्यहाँ आए, अनेकौं प्रकारका। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यहाँनिर शिवका सबै पार्षदका सहित त्यहाँ धेरै सबै देवताहरू त्यहाँ आए। त्यहाँ आएका सबै अनेकौं प्रकारले गहनामा सजिएका थिए। त्यस समयमा शिवले विश्वकर्मालाई त्यो पर्वतमा सबैका लागि बस्न उचित ठाउँ बनाउने आज्ञा दिनुभयो। सबले भनौँ हर हर महादेव। आज्ञा दिनुभयो, हे विश्वकर्मा यहाँ आऊ भन्नुभयो, बोलाउनु भयो। त्यहाँ अत्यन्त सुन्दरलाई हेर्नुहोस् प्यारो भक्त भागवत, सबैलाई अटाउने बस्ने ठाउँको एउटा ठाउँको निर्माण भयो त्यहाँनिर। शिवजीको यस्ता आज्ञा पाएपछि विश्वकर्माले त्यो पर्वतमा तत्कालै अनेकौं प्रकारका भवन बनाइदिनु भयो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू,
अनेकौं प्रकारका भवन बनाइदिसकेपछि अब यस पछाडि विष्णुको अनुरोधमा कुबेरलाई के गर्नुभयो, अनुकम्पा गरेर शिव आनन्दपूर्वक कैलाश पर्वतमा जानुभयो। यसरी शिव कैलाश पर्वतमा जानु भइसकेपछि आकाशबाट फूलको वर्षा सहित जय जयकारको ध्वनि गुन्जयमान हुन थाल्यो। त्यो समयमा त्यहाँ उपस्थित भएका सबैले शिवको अनेकौं प्रकारले स्तुति गरे। सबैले भगवान भोले बाबाको जय होस् भने, श्री शिवजीको जय जय होस् भने, हर हर महादेव भने सबैले लहर्नुहोस्। त्यस पछाडि यहाँ ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदजीसँग, त्यस पछाडि म र विष्णु सहित सबै देवता आफ्नो ठाउँमा गयौँ। ला प्यारो भक्त भागवत हेर्नुहोस्, आफ्नो ठाउँमा गयौँ अनि कुबेर पनि शिवको आज्ञाअनुसार आफ्नो ठाउँमा गएपछि उनी शिव तपस्या गरेर त्यो पर्वतमा बस्न थाल्नुभयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यहाँनिर एकदम बुझ्नुपर्ने कुराहरू रहेको छ। अब शिवजी नै यहाँ अनेकौं रूपमा आउनु भएको छ। उनी रुद्र बन्नु भएको छ, उनी शिव बन्नु भएको छ। एक रूपले उहाँ जानुभयो, अब अर्को रूपले फेरि त्यहीँनिर तपस्या गरिराख्नु भएको छ। ल हेर्नुहोस्, यसरी केही समय एक्लै बिताएपछि शिवले दक्षकी कन्या सतीलाई पत्नीका रूपमा स्वीकार गर्ने इच्छा गर्नुभयो। प्यारो भक्त भागवतहरू, र के गर्नुभयो, पत्नीको रूपमा स्वीकार पनि गर्नुभएको कथा प्रसङ्गहरू छ। अनि उनीसँग घुमफिर गर्दै लौकिक व्यवहारमा लागेर सुखको अनुभव गर्न थाल्नुभयो। माता सतीसँग विवाह भएको कथा प्रसङ्गहरू हजुरहरूले धेरै पुराण आदिमा श्रवण गरिसक्नु भएको छ। यहाँनिर भगवान भोले बाबाले के गर्नुभएको छ, लौकिक होइन हामी जस्तै गरेर उहाँले व्यवहार गर्नुभएको कथा प्रसङ्गहरू छ। रुद्रको रूपलाई धारण गरेर, शिवको रूपलाई धारण गरेर, ल हेर्नुहोस्, अर्को रूपलाई धारण गरेर। यसरी यहाँनिर ब्रह्माजीले नारदजीलाई यी कथाहरू श्रवण गराउँदै हुनुहुन्छ। यहाँनिर ब्रह्माजीले भन्नुभयो, यसरी मैले हे नारद तिमीलाई रुद्रको अवतार र उहाँ कैलाश जानुभएको र कुबेरसँग मित्रता भएको प्रसङ्ग र कुबेरले कसरी कुबेर पदलाई प्राप्त गरे त्यो प्रसङ्ग सबै मैले के गरिसकेको छु, श्रवण गराइसकेको छु हे नारद। जसले यो कथालाई एकाग्रपूर्वक सुन्दछ, इमाम कथां पठेद्यस्तु शृणुयाद्वा समाहितः इह भुक्तिं समासाद्य लभेन मुक्तिं परत्र च। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यहाँनिर भन्दै हुनुहुन्छ कले ब्रह्माजीले, जसले यो एकाग्र चित्त भएर नि यो कथालाई सम्यक रूपले पढ्दछ, एकदम राम्रो तरिकाले पढ्दछ, अध्ययन गर्दछ अथवा अरूलाई सुनाउँदछ यो कथा भने ती कथा सुनाउनेवाला व्यक्ति र सुन्नेवाला व्यक्तिले यो लोकमा सुख भोग गरेर इह भुक्तिम समासाद्य लभेन मुक्तिम परत्र च, परलोकमा मृत्यु पछाडि पनि मुक्तिलाई प्राप्त गर्दछ। सबले भनौँ हर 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 महादेव। ल हेर्नुहोस्, हामीले रुद्र संहिताको जुन सृष्टि खण्ड थियो त्यो सृष्टि खण्डलाई श्रवण गरिसकेका छौँ। सृष्टि खण्डको कथा प्रसङ्गलाई हामीले श्रवण गरिसकेका छौँ। अब यहाँबाट उता आएको छ सती खण्ड। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, अब यहाँनिर नारदजीले फेरि सोध्नु भएको छ सती खण्डमा सबैभन्दा अगाडि के भनेर सोध्नुभयो, विधे सर्वं विजानासि कृपया शङ्करस्य च त्वयाद्भुता हि कथिताः कथा मे शिवयोः शुभा त्वान्मुखाम्भोज संवृत्तां श्रुत्वा शिवकथां पराम् अतृप्तो हि पुनस्तां वै श्रोतुमिच्छाम्यहं प्रभो। हे विधे, हे विधाता, हे ब्रह्माजी, अब यहाँ नाम त लिनु भएन नि त, आफ्नो पिता हुनुहुन्छ होइन, हे पितामह भन्नुभयो। भगवान शङ्करको कृपाद्वारा तपाईँले त सबै कुरा जान्नुहुन्छ, के गर्नुहुन्छ सबै जान्नुहुन्छ। तपाईँले शिव र पार्वतीको बहुत एकदम राम्रो अद्भुत मङ्गलकारी कथा भन्नुभयो। तपाईँको मुखारविन्दबाट निक्लिएको जुन शम्भुको श्रेष्ठ कथा सुनेर म अतृप्त भएको छु। अतृप्त भएँ, अतृप्तो हि पुनस्तां वै
श्रोतुमिच्छाम्यहं प्रभो। हे प्रभो, म त्यसलाई पुनः सुन्न चाहन्छु। कसरी? विस्तृत रूपमा सुन्न चाहन्छु। तपाईले त अलिअलि मात्रै मलाई सुनाउनु भयो नि त। पूर्णां सह शङ्करस्यैव यो रुद्रो वर्णितः पुरा विधेतोया महेशानः कैलास निलयो असि। हे विधे विधाता, पहिला तपाईले शङ्करको पूर्णांश महेशान कैलाशवासी अनि जितेन्द्रिय जो रुद्रको वर्णन गर्नुभएको छ। ती योगी जितेन्द्रिय विष्णु आदि सबै देवताहरूद्वारा सेवाको योग्य सती। अब जो सतीको बारेमा पनि तपाईले भन्नुभएको छ, देवताहरूद्वारा सेवाका योग्य सन्तहरूको परम गति निर्विकार महाप्रभु निर्द्वन्द भएर सदैव घृणा गर्नुहुन्थ्यो हैन। घृणा यसरी गरिरहनुहुन्थ्यो। हे विधाता, शङ्कर अब के हुनुहुन्थ्यो? पूर्णांश हुनुहुन्थ्यो। अब स्वभूत पुनर्गृहस्थश्च विवाह्य परमां स्त्रियं। विष्णुको प्रार्थनाद्वारा प्रसन्न भएर तिनै मङ्गलमयी परम तपस्विनी तथा श्रेष्ठ स्त्रीसँग विवाह गरेर गृहस्थ आश्रममा प्रवेश गर्नुभयो भनेर तपाईले सुनाउनु भएको छ। यहाँ सुनाउनु भयो हजुरले। प्रथमं दक्ष पुत्री सा पश्चात् सा पर्वतात्मजा कथमेक शरीरेण द्वयोरप्यात्मजामतः। सर्वप्रथम शिवा दक्ष पुत्री भइन्, अनि त्यस पछाडि पर्वतराज हिमालयकी कन्या अनि पार्वतीको रूपमा चाहिँ उनले जन्म लिनुभयो। उहाँले जन्म लिनुभयो एउटै शरीरबाट। अब ती दुई कन्या कुन प्रकारले मानिन् त? शरीर त एउटै छ। अब यहाँ सतीको कुरा पनि छ, पार्वतीको कुरा पनि छ। कसरी यो एउटै शरीरबाट एउटा शिवाको कुरा छ यहाँनिर। के छ? सर्वप्रथम शिवा दक्ष पुत्री भइन्, यानि कि दक्षको छोरी भइन्। त्यस पछाडि पर्वतराज हिमालयकी कन्या पार्वतीको रूपमा उनले जन्म लिइन् भनेर तपाईले भन्नु। अब एउटै शरीर, अब दुई कन्या कुन प्रकारले भइन् त? यो चाहिँ बुझ्नु पर्यो नि त, यो जान्नु पर्यो। मलाई यो जान्ने इच्छा भयो। अनि तपाईले भन्नुभयो कथम सती पार्वती सा पुनः शिवमुपागता एतद् सर्वम् एतान्यच्च ब्रह्मं गदितुमर्हसि। अब तिनै सती पुनः फेरि पार्वती भएर शिवलाई कसरी प्राप्त गरिन् त? हे ब्रह्मन, पार्वती भइन् भनेर भन्नुभयो हैन सती, अनि फेरि कसरी शिवलाई प्राप्त गरिन्? यो सबै म सुन्न चाहन्छु। म यो फेरि कथा यो अलिअलि तरिकाले होइन, यो अलिअलि सुनेर त के भएर, म त यो पुरा सुन्न चाहन्छु। यसरी गल्ले उनी नारदजीले ब्रह्माजीसँग प्रश्न गर्नुभयो, हे सौनकादि 88,000 ऋषि हो भनेर सुताजीले भन्दै हुनुहुन्छ। सुताजी फेरि अगाडि गएर भन्नुहुन्छ, इति तस्य वचः श्रुत्वा सुरर्षे शङ्करात्मनः प्रसन्न मनसो भूत्वा ब्रह्मा वचनमब्रवीत्। ल हेर्नुहोस् प्यारो भक्त भागवत, शिव भक्त जो हुनुहुन्छ नि देवर्षि नारद, शिव भक्त देवर्षि नारदको यस्तो प्रकारको कुरा सुन्ने बित्तिकै अत्यन्त प्रसन्न हुनुभएछ को ब्रह्माजी। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो। ल हेर्नुहोस् उनको विवाह कसरी कोसँग भयो हैन, यहाँ यो सबै कुराहरू छ नि त। अनि प्राचीन कालमा दक्षसँग रिसाएकी सतीले आफ्नो शरीर कसरी परित्याग गरिन्, उनी हिमालयकी पुत्रीका रूपमा कसरी उत्पन्न भइन्, पार्वतीले कस्तो प्रकारको कठोर तपस्या गरेकाले उनको विवाह शिवसँग भयो, यी सबै तमाम कुराहरू छन् नि त। उनले शिवको आधा शरीरमा
कसरी ठाउँ पाइन्, यो सबै कुरा बताइदिनुहोस्। ल हेर्नुहोस्, सती कसरी दक्षकी पुत्रीका रूपमा उत्पन्न भइन् त, होइन? यो सबै कुराहरू यहाँनिर सोध्नु भएको छ। सुतजीले भन्दै हुनुहुन्छ सौनकादि 88,000 ऋषिहरूलाई, हे ऋषि हो, यसरी सोधिसकेपछि अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, शृणोतात मुनि श्रेष्ठ कथयामि कथां शुभां यं श्रुत्वा सफलं जन्म भविष्यति न संशयः। यहाँनिर ब्रह्माजीले भन्नुभयो, हे बाबु, हे मुनि श्रेष्ठ, अब म विस्तार पूर्वक यो शिवको मङ्गलकारिणी कथा बताउँदैछु, ध्यानपूर्वक सुन भनेर यसरी अब ब्रह्माजीले भन्दै हुनुहुन्छ। अब भोलि कस्तो कथा भन्नुहुनेछ त्यो हामीले अर्को कथा प्रसङ्गमा श्रवण गर्ने नै छौँ। सबले भनौँ एकचोटि हर हर महा